रवि लामिछानेले पुनः लिए नेपाली नागरिकता। राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय नछाड्ने, रविलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति नै बनाइने। पोखरामा एक युवकले गरे आत्मदाहको प्रयास, बचाउन खोज्दा घरबेटी पनि घाइते। गंगालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानको रूपमा विकास गरिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। रामको मूर्ति बनाउन अयोध्या लगिने शिला जानकी मन्दिरमा। विश्व भोकमरी सूचाङ्क नेपालभन्दा भारत कमजोर। सत्ता गठबन्धनमा फेरि खटपट, एमालेसँग दूरी बढाउने माओवादीको संकेत। प्रेम प्रसाद आचार्यका छोरीहरूको पठन पाठनको जिम्मा सांसद मोहन बस्नेतले लिने। धनकुटामा अनियन्त्रित भिडमा च्यापिएर घाइते हुनेको संख्या 30 पुग्यो र अमेरिकामा हप्तामै दोस्रो गोलीकाण्ड, 3 जनाको मृत्यु, 4 घाइते। र यस्तै समाचार सहित देश-विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौं। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईमाझ उपस्थित भएका छौं। तपाईले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौं रवि लामिछानेले पुनः नेपाली नागरिकता लिएको सम्बन्धी प्रसंगबाट। रवि लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिनु भएको छ। उहाँले आइतबार जिल्ला प्रशासन कार्यालय काठमाडौँ गएर नागरिकताको प्रमाणपत्र लिनुभएको हो। लामिछानेका सचिवालय प्रमुख दीपक बोहराले सर्वोच्चको आदेश अनुसार लामिछानेको पुनः नागरिकता कायम भएको बताउनु भयो। लामिछानेले 2050 सालमा लिएको नागरिकता नम्बर नै उल्लेख भएको नागरिकता प्रदान गरिएको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी देवी पाण्डे खत्रीले जानकारी दिनुभयो। उहाँको नयाँ नागरिकता जारी भएको हो। नागरिकता नम्बर भने पुरानै कायम छ। अमेरिकी नागरिकता पछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा नगरेको ठहर गर्दै सर्वोच्च अदालतले गत शुक्रबार रवि लामिछानेको सांसद पद खारेज गरेको थियो। यससँगै उहाँले उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद गुमाउनु भएको थियो। त्यसैले उहाँले अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकताको पुनः प्राप्तिका लागि कानून बमोजिम प्रक्रिया पूरा गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्नु भएको थियो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी घनश्याम उपाध्यायले लामिछानेले नागरिकता ऐन 2063 को दफा 11 र नागरिकता नियमावलीको नियम 11 बमोजिम कागजात पेश गरेपछि नागरिकता प्रदान गरिएको बताउनु भयो। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले गृह मन्त्रालय आफ्नो नै हुने दाबी गरेको छ। सर्वोच्च अदालतले 13 माघमा नागरिकता विवादमा रवि लामिछानेको सांसद पद खारेज गरेसँगै उहाँको गृहमन्त्री पद गुमेको थियो। लामिछानेले पद गुमाए पनि गृह मन्त्रालय आफूहरूको भागमा परेको हुँदा दाबी कायमै रहने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भागबण्डामा गृह मन्त्रालय पाएको बताउँदै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मुकुल ढकालले भन्नुभयो, त्यो मन्त्रालय हाम्रो पार्टीले पाएको हो, त्यसकारण हाम्रो गृह मन्त्रालयमा दाबी रहन्छ। गृहमन्त्रीमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसलाई पठाउने भनेर तय गरिसकेको छैन। गृहमा हाम्रो दाबी रहन्छ, तर अहिले कसलाई पठाउने भन्ने विषयमा छलफल भइरहेको छ। ढकालले भन्नुभयो, यस विषयमा सत्ता गठबन्धनका दलसँग पनि छलफल हुन्छ। त्यसो त गैर सांसदलाई पनि 6 महिनाका लागि मन्त्री बनाउन सक्ने प्रावधान छ। मन्त्री बनिसकेपछि गैर सांसद 6 महिनाभित्र संघीय संसदको सदस्य बन्न नसकेमा भने पदमुक्त हुनेछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले पनि गृह मन्त्रालयमा राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी कायमै रहेको सुनाउनु भयो। गृह मन्त्रालयमा हाम्रो पार्टीको दाबी कायमै छ। उहाँले भन्नुभयो, यस विषयमा सत्तारूढ अरू दलसँग पनि छलफल हुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पुनः सभापतिको जिम्मेवारी रवि लामिछानेलाई दिएको छ। आइतबार लामिछानेले नेपाली नागरिकताको प्रमाणपत्र लिएपछि बसेको राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले उहाँलाई पुनः सभापतिको जिम्मेवारी दिएको एक नेताले जानकारी दिनुभयो। रविले आइतबार नै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पुगेर नेपाली नागरिकताको प्रमाणपत्र लिनुभएको थियो।
पोखरामा एक युवकले आत्मदाहको प्रयास गरेका छन्। काठमाडौँमा केही दिन अगाडि एक युवकको आत्मदाह गरेको घटना सेलाउन नपाउँदै पोखरा महानगरपालिका 13 काउखोला बस्दै आएका एकजनाले आइतबार आत्मदाहको प्रयास गरेका हुन्। कास्कीको मादी गाउँपालिकाका 45 वर्षीय युवकले आफ्नै शरीरमा पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। डेरामा बस्दै आएका उनले बाथरुममा छिरेर पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका हुन्। उनलाई बचाउने क्रममा घरबेटी समेत घाइते भएको वडा नम्बर 13 का वडा अध्यक्ष किरण बरालले जानकारी दिनुभयो। घाइते दुवैजनाको अहिले पश्चिमाञ्चल स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसियु कक्षमा उपचार भइरहेको वडा अध्यक्ष बरालले बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाँसबारी स्थित शहीद गङ्गालाल हृदय केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गर्ने बताउनु भएको छ। त्यसको प्रक्रियाबारे स्वास्थ्य मन्त्रालयमा बुझ्न उहाँले केन्द्रका पदाधिकारीलाई सुझाव दिनुभयो। आइतबार बिहान शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र बाँसबारी काठमाडौँको 27औं वार्षिक उत्सव समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, तपाईहरू पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय मार्फत यसको प्रक्रिया बुझ्नुहोस्। सरकार यस केन्द्रलाई शैक्षिक प्रतिष्ठानका रूपमा विकसित गर्न प्रतिबद्ध छ। गुल्मीको मुसिकोट नगरपालिका 7 बामीकी एक महिलाको उनकै घरमा शव भेटिएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीबाट गएको टोलीले 57 वर्षीय गंगादेवी शेरचनको शव फेला पारेपछि घरलाई सिलबन्दी गरेको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रमुख प्रहरी उपरीक्षक अर्जुन राणा भाटले तालिम प्राप्त कुकुर ल्याएर मात्र अनुसन्धान अगाडि बढाउने बताउनुभयो। शेरचन सोही घरमा एक्लै बस्दै आएकी थिइन्। घटनाको दृश्य हेर्दा हत्या गरिएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। उनको घरको चेन गेट बन्द अवस्थामा छ। तालिम प्राप्त कुकुर नल्याएसम्म गेट नखोलिने प्रहरी प्रमुख राणा भाटले जानकारी दिनुभयो। शेरचन आज बिहान घरबाट बाहिर ननिस्किएपछि छिमेकीले सोधखोज गर्दा उनको शव हात र खुट्टा टेपले बाँधेको अवस्थामा देखेपछि प्रहरीलाई खबर गरेका थिए। शेरचनले विगत 40 वर्षदेखि गंगा होटल सञ्चालन गर्दै आएकी थिइन्। उनको शव च्यानल गेट नजिकै रहेको छिमेकीले बताएका छन्। गंगादेवीका आफन्त सुनिल शेरचनले घटना शंकास्पद भएकाले विशेष अनुसन्धान कुकुर मार्फत गर्न माग गर्नुभएको छ। नेपाली कांग्रेसका उपसभापति पूर्णबहादुर खड्काले राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्न माग गर्नुभएको छ। उहाँले आज ट्विट गर्दै निर्वाचन आयोगले फागुन 28 अगावै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गर्नुपर्ने बताउनु भएको छ। उपसभापति खड्काले लेख्नु भएको छ, दायाँ बायाँ केही नसोची नहेरी निर्वाचन आयोगले फागुन 28 अगावै सम्पन्न हुने गरी राष्ट्रपतिको निर्वाचनको मिति घोषणा गरेर अहिले यस विषयमा देखिन थालेको आशंकाको घेराबाट आफूलाई समयमै बाहिर निकाल्नु संवैधानिक संस्थाको गरिमाको लागि राम्रो हुने त्यसतर्फ बेलैमा ध्यान जाओस्। भारत उत्तर प्रदेशको अयोध्या लगिने देवीशिला जनकपुर धाम पुर्याइएको छ। अयोध्यामा निर्माणाधीन रामको मन्दिरमा स्थापित गर्ने प्रतिमाका लागि नेपालको श्रीकृष्ण गण्डकी तटबाट विधिपूर्वक शिला ल्याइएको हो। देवशिला जानकी मन्दिर प्राङ्गणमा विशेष पूजा अर्चनाका लागि राखिएको छ। मध्य प्रदेश प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज कुमार यादव, सभामुख रामचन्द्र मण्डल, एमाले नेता तथा संघीय सांसद जुली महतो लगायतले पूजा गर्नुभएको छ। दर्शनका लागि जानकी मन्दिर प्राङ्गणमा भक्तजनको भिड लागेको थियो। पूजा अर्चना गरी देवशिलालाई त्यहाँबाट अयोध्या लगिने जनाइएको छ। नेपालमा भोकमरीको अवस्था सुधारोन्मुख रहेको देखिएको छ। विश्व भोकमरी सूचाङ्क प्रतिवेदन 2022 अनुसार नेपालको भोकमरी अवस्थामा अघिल्लो तथ्याङ्कको तुलनामा सुधार भएको देखिएको छ। वर्ल्ड हंगर लाइफलाइनले तयार पारेको प्रतिवेदन एनजिओ फेडरेसनले सार्वजनिक गरेको हो। प्रतिवेदन अनुसार नेपालको अवस्था सन् 2000 मा जोखिमपूर्ण थियो। सन् 2007 र सन् 2014 मा नेपालको अवस्था गम्भीर तर जोखिमपूर्ण अवस्थाबाट सुधारमा आएको देखिएको थियो। सन् 2022 को तथ्याङ्कमा भने नेपालले मध्यम जोखिम अवस्थामा सुधार गरेको छ। नयाँ सूचाङ्कमा 121 मुलुकको भोकमरीको अवस्था सार्वजनिक गरिएको छ। प्रतिवेदन अनुसार भोकमरीको जोखिम कम रहेको मुलुकको सूचीमा बेलारुस 1 नम्बरमा छ भने 121औं नम्बरमा यमन रहेको छ। यमनमा भोकमरी दर उच्च रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार नेपालमा सबैभन्दा बढी जोखिम कर्णाली प्रदेशमा देखिएको छ। कम जोखिम गण्डकी प्रदेशमा छ। कम भोकमरी दर रहेको प्रदेशमा क्रमशः बागमती र प्रदेश नम्बर 1 रहेका छन्। नेपालको कर्णालीदेखि सुदूरपश्चिम लुम्बिनी र मध्य प्रदेशका 1/3 भन्दा धेरै बालबालिका भोकमरीका कारण पीडित देखिएको छ। यी क्षेत्रमा बहुआयामिक गरिबीको दर उच्च रहेका कारण बालबालिकामा कुपोषण दर पनि उच्च भएको प्रतिवेदनमा उल्लेख छ। त्यस्तै विश्व भोकमरी सूचाङ्कमा दक्षिण एसियामा नेपाल अन्य मुलुकको तुलनामा माथि देखिएको छ। भारत, पाकिस्तान, बंगलादेश र अफगानिस्तान नेपालभन्दा कमजोर देखिएका छन्। बंगलादेश 19.6 अङ्क सहित 84औं स्थानमा रहेको छ भने 26.1 अङ्क सहित सूचीको 79औं स्थानमा पाकिस्तान रहेको छ। त्यस्तै 19.1 अङ्क सहित भारत विश्व भोकमरी युक्त मुलुकको 107औं स्थान रहेको छ भने 20.9 अङ्क पाएको अफगानिस्तान दक्षिण एसियाली क्षेत्रमा 110औं सूची सहित अन्तिममा रहेको छ।
नारायणी दरबार संग्रहालयमा सम्झौता र मापदण्ड विपरीत निर्माणको काम गरेको बतास समूहको बी म्यानेजमेन्ट प्राइडलाई सरकारले कारबाही गरेको छ। नारायणी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालक विकास समितिले उक्त कम्पनीलाई 1 वर्षका लागि कालो सूचीमा राखेको छ। बीपीएस लिजिङ एन्ड म्यानेजमेन्टको नाममा ठेक्का लगाए पनि पछि बतास समूहले यसको नाम बी म्यानेजमेन्ट राखेको थियो। गत वर्ष सोही कम्पनी मार्फत नारायणी भित्र क्याफेटेरियाको नाममा लाइभ म्युजिक सहित क्लब र बार चलाउने योजना अनुसार भौतिक संरचनाहरू बनेको थियो, जसको नक्सा पास समेत गरिएको थिएन। तर विरोध भएपछि सरकारले बतास समूहसँगको सम्झौता र त्यहाँ भएका काम कारबाहीबारे अध्ययन गर्न समिति नै बनाएको थियो। बतास समूहले बी म्यानेजमेन्ट मार्फत मिलेमत्तोमा ठेक्का लिएर दरबारभित्र अवैध संरचना निर्माण गरेको थियो। बतास समूहले पूर्व स्वीकृति र समन्वय नगरी नयाँ संरचना निर्माण गरेको थियो। चौतर्फी विरोध भएपछि सरकारले खरिद सम्झौता रद्द गरेको थियो। काठमाडौँ महानगरपालिकाले डोजर आतंक चलाएको भन्दै विरोध प्रदर्शन भएको छ। काठमाडौँका विभिन्न ठाउँका बासिन्दाले माइती घरमा भेला भएर महानगरले व्यक्तिगत सम्पत्तिमा डोजर चलाएको भन्दै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले डोजर आतंक बन्द गर, महानगरपालिकाको ज्यादती बन्द गर, सडक विस्तारका नाममा उठिपास लगाउन पाइँदैन जस्ता नारा लेखेको प्लेकार्ड बोकेका थिए। प्रदर्शनमा काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर पराजित बन्नुभएका सुमन सायमी पनि सहभागी हुनुभएको थियो। नेपाल क्रिकेट संघ क्यानका 7 जना केन्द्रीय सदस्यले अध्यक्ष चतुरबहादुर चौन सहित कार्य सम्पादन समितिमा रहेका 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्। कार्य सम्पादन समितिमा अध्यक्ष चतुरबहादुर चौन, सचिव प्रशान्त विक्रम मल्ल, कोषाध्यक्ष रोशन सिंह, सदस्यहरू दुर्गाराज पाठक र पदम खड्का रहनु भएको छ। राजीनामा माग्ने केन्द्रीय सदस्यहरूमा ऋषिराज गौतम, दाउद अन्सारी, सञ्जय राज सिंह, करण महतरा छेत्री, अमित वीर पाण्डे, छुम्बी लामा र धर्मराज गिरी रहनु भएको छ। उहाँहरूले काठमाडौँमा पत्रकार सम्मेलन गरी नेपाल टी20 लिग आयोजनाको जिम्मेवारी भारतीय कम्पनी 73 स्पोर्ट्सलाई दिएर गल्ती गरेको भन्दै 5 जना पदाधिकारीको राजीनामा माग गरेका छन्। आयोजक कम्पनी 73 स्पोर्ट्स नै फिक्सिङमा संलग्न पाइएको र यसो हुनुमा मुख्य जिम्मेवार क्यान नेतृत्व रहेको उनीहरूको आरोप छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर तोसीमा कार्कीले गङ्गालाल अस्पतालका मोटो रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गर्न आवश्यक रहेको बताउनु भएको छ। आज शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको 27औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उहाँले अस्पतालका सेवाहरूलाई विकेन्द्रीकरण गरी प्रादेशिक स्तरमा पुर्याउनु अति आवश्यक देखिएको बताउनु भयो। उहाँले गङ्गालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा सेवा युनिटको रूपमा स्थापना गर्न सरकारले पहल गर्ने बताउनु भयो। एकाएक लोकप्रियता कमाएको गजल के लत बस्योले सार्वजनिक भएको 17 दिनमै युट्युबमा 31 लाख बढी भ्युज पाएको छ। डाक्टर प्रदीप कुमार मैनालीको शब्द, तिलक सिंह पेलाको स्वर तथा सङ्गीत र रिदम कडेलको एरेन्ज रहेको उक्त गजलको म्युजिक भिडियोलाई आइतबार दिउँसोसम्म 31,90,000 पटक हेरिएको छ। 1,18,000ले लाइक र झन्डै 14,000ले गजलमाथि टिप्पणी गरेका छन्। शास्त्रीय सङ्गीतका साधक पेलालाई लोकप्रियता दिलाएको उक्त गजलले युट्युबमा भ्युजसँगै प्रशंसा पनि उत्तिकै बटुलिरहेको छ। सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी बीच दूरी बढेको छ। 1 महिना अघि सरकारको नेतृत्वमा पुगेको माओवादी केन्द्रले एकपछि अर्को गर्दै सत्ता साझेदार एमालेसँग टाढिने संकेत गरेको छ। प्रधानमन्त्री र प्रतिनिधि सभाको सभामुख आलो पालोमा नेतृत्व गर्ने र नयाँ राष्ट्रपति एमालेलाई दिने समझदारी गर्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्री नियुक्त हुनुभएको थियो। तर पछिल्लो समय माओवादीले राष्ट्रपति साझा पद भएको बताउँदै त्यसमा राष्ट्रिय सहमति हुनुपर्ने प्रस्ताव अगाडि सार्दै आएको छ। प्रधानमन्त्री नियुक्तिदेखि प्रतिनिधि सभाको सभामुख र उपसभामुख निर्वाचनसँगै प्रमुख राजनीतिक दलहरूको ध्यान नयाँ राष्ट्रपति निर्वाचनमा केन्द्रित रहेको छ। पूर्व सहमति अनुसार एमाले उठाउने उम्मेद्वारलाई वर्तमान सत्ता साझेदार दलको समर्थन हुनुपर्ने र रहने एमाले अध्यक्ष केपी शर्मा ओलीले दोहोऱ्याउँदै आउनु भएको छ। एमालेको समर्थनमा प्रधानमन्त्री बने पनि कांग्रेसको समेत विश्वासको मत पाउनुभएका दाहालले परिस्थिति फेरिएको भन्दै दलीय सहमतिको प्रस्तावलाई अगाडि बढाउनु भएको छ। माघ 3 गते सर्वदलीय बैठक राखेर राष्ट्रिय सहमतिको प्रस्तावलाई अगाडि सार्नुभएका दाहालले पार्टीको जारी स्थायी कमिटी बैठकमा पनि सोही विषय दोहोऱ्याउनु भएको छ। एमालेसँग दूरी बढाउने र कांग्रेससँगको सम्बन्ध सुधार्ने रणनीतिमा दाहाल रहेको निकट एक नेताको दाबी छ। माओवादीको जारी स्थायी कमिटी बैठकले नयाँ राष्ट्रपति निर्वाचनमा पूर्व समझदारी अनुसार एमाले उम्मेद्वारलाई समर्थन गर्ने कि तोडेर अर्को समीकरण बनाउने भन्ने निर्णय गरिसकेको छैन। माओवादी प्रवक्ता कृष्णबहादुर महराले राष्ट्रपति निर्वाचनमा राष्ट्रिय सहमति बनाउनुपर्छ भन्ने पार्टी नीति रहेको बताउनु भयो।
राष्ट्रपति साझा र राष्ट्रिय एकताको प्रतीक भएकाले यसमा राष्ट्रिय सहमति कायम गरेर जानुपर्छ भन्ने पार्टी नीति छ। शुक्रबारको बैठकपछि महराले भन्नुभयो, एमाले वा अर्को उम्मेदवारलाई समर्थन गर्ने भन्ने नभएर सहमति बनाउनुपर्छ भन्ने हाम्रो प्रस्ताव हो। गणतन्त्र कार्यान्वयनपछिका दुवै राष्ट्रपतिले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको माओवादीको बुझाइ छ। पहिलो राष्ट्रपति रामवरण यादवले सेनापति प्रकरणमा दोहोरो शासनको अभ्यास गरेर मन्त्री परिषदको निर्णयलाई नमानेको माओवादीका नेताहरूको बुझाइ छ। त्यस्तै वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारले दल विशेष र अझ गुट विशेषको हितमा काम गरेको आरोप लगाउँदै दाल निकट एक नेताले भने, एमाले कांग्रेस वा कुनै दल विशेषले जे भन्यो त्यही मान्ने होइन, विधि र विवेकको प्रयोग गर्ने र सबैले स्वीकार गर्न सक्ने व्यक्ति राष्ट्रपति बनाउनुपर्छ भन्ने हो। ती नेताका अनुसार एमालेसँगको सत्ता साझेदारीलाई पार्टीभित्र पनि धेरैले रुचाएका छैनन्। एमालेसँग पार्टी एकीकरण र पछि अलग हुँदा केही नेता कार्यकर्ता उतै बसेको सुनाउँदै अहिलेको सहकार्यले तत्कालका लागि सत्ता प्राप्ति भए पनि भविष्यमा पार्टी संगठनलाई कमजोर बनाउने मत नेताहरूको छ। पार्टी नेतृत्वले सरकारको नेतृत्व गर्ने बाहेक माओवादीसँग सरकारका महत्त्वपूर्ण मन्त्रालय कुनै नरहेको र प्रधानमन्त्रीले मुलुक र पार्टीका लागि केही गर्न सक्ने अवस्था नरहेको दाबी उनीहरूको छ। सरकारको नेतृत्व गरेको दलसँग गृह, अर्थ र कानुन जस्ता महत्त्वपूर्ण मन्त्रालय नभएको हुँदा नीतिगत सुशासन र विकास निर्माणमा पार्टीको कुनै भूमिका नरहने माओवादीको बुझाइ छ। त्यति मात्र नभएर संवैधानिक परिषदमा पार्टी अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री बाहेक दोस्रो सदस्य समेत नभएको उच्च स्तरीय राजनीतिक संयन्त्रका नाममा एमाले अध्यक्ष ओली सरकार र प्रधानमन्त्रीमाथि हावी हुँदै गएको पनि ती नेताले बताएका छन्। मन्त्री परिषद विस्तार गर्ने अधिकार प्रधानमन्त्रीको हो, तर दाल ओलीलाई भेट्न 2 पटक उनकै निवास पुग्नुभयो। अब राष्ट्रपति पनि एमालेले भनेकै व्यक्ति हुने हो भने माओवादीसँग केही बाँकी हुँदैन भन्ने मत पार्टीमा जबरजस्त छ। ती नेताको भनाइअनुसार संविधान विपरीत 2 पटक प्रतिनिधि सभा विघटन गर्नुभएका ओली फेरि पनि त्यही बाटोमा रहेको बुझाइमा रहेका दाल निकट ती नेताको भनाइ छ। हिजो प्रतिगामी भन्दै जनतामाझ व्यक्त गरेको धारणालाई अहिले कसरी ठिक भन्न सकिन्छ? माओवादी नेता तथा पूर्व अर्थमन्त्री जनार्दन शर्मा सहित उहाँ निकट केही नेता एमालेसँगको पछिल्लो समीकरण प्रति थप असन्तुष्ट रहेको स्रोतको दाबी छ। कांग्रेससँग माओवादी आश्वस्त हुन नसकेको र एमालेलाई पनि विश्वास गरेर अगाडि बढ्ने अवस्था नभएको नेताहरू बताउँछन्। निर्वाचन अघि र पछि पनि कांग्रेसले माओवादी अध्यक्ष दाहाललाई प्रधानमन्त्री बनाउने आश्वासन दिए पनि कार्यान्वयन नभएको 1 महिना मात्र नभएको बताउँदै ती नेताले भने, एमालेसँगको सहकार्य तोडेर राष्ट्रपतिमा कांग्रेसलाई सहयोग गर्दा सत्ता साझेदारीमा धोका हुँदैन भन्नेमा आश्वस्त हुने अवस्था छैन। यता एमाले उपमहासचिव प्रदीप ग्यावालीले सत्ता गठबन्धन दलबीच भएको सहमति अनुसार नै राष्ट्रपति एमालेले पाउने दाबी गर्नुभयो। विदेशी ब्रान्डका नक्कली मदिरा बनाउने कारखानामा प्रहरीले छापा मारेको छ। काठमाडौँ उपत्यका प्रहरी अनुसन्धान कार्यालयको टोलीले महँगा विदेशी ब्रान्डका नक्कली मदिरा सहित 3 जनालाई पक्राउ गरेको छ। काठमाडौँमा फेला पारेपछि फलोअपमा महालक्ष्मी नगरपालिकामा पनि कारखाना भेटेको हो। सस्तो रक्सी महँगा ब्रान्डका बोतलमा राखेर बेच्ने गरेको पाइएको छ। विशेष गरेर डान्स बार, रेस्टुरेन्टहरूमा यसलाई सप्लाई गरिँदो रहेछ। काठमाडौँ प्रहरी अनुसन्धान कार्यालयका एक अधिकारीले भन्नुभयो, प्रहरीले यसअघि पनि यस्ता कारखानामा छापा मारेको थियो। 1.5 महिनादेखि बन्द रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा माघ 19 देखि पुनः उडान सुचारू गराउने तयारी भएको छ। आइएलएस प्रविधि सञ्चालन नहुँदा ठप्प अन्तर्राष्ट्रिय उडान पुनः सञ्चालनमा आउने भएको छ। मौसमी प्रतिकूलताका कारण कम भिजिबिलिटीका कारण जहाज अवतरण गर्न नसकेपछि बन्द गरिएको अन्तर्राष्ट्रिय उडान मौसममा सुधार भएमा फेब्रुअरी 2 तारिकबाट पुनः सञ्चालनमा आउने विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी दिनुभयो। नेपाली कांग्रेसका सांसद मोहन बस्नेतले प्रेमप्रसाद आचार्यका छोरीहरूको पठन पाठनको जिम्मा लिनुभएको छ। त्यस्तै सांसद बस्नेतले आचार्यकी श्रीमतीलाई पनि रोजगारीको व्यवस्था मिलाउने प्रतिबद्धता जनाउनु भएको छ। इलामका व्यवसाय आचार्यले गत मंगलबार संसद भवन अगाडि आत्मदाह गर्नुभएको थियो। उपचारको क्रममा उहाँको बुधबार बिहान निधन भएको थियो। गायक प्रमोद खरेलको कन्सर्टमा अनियन्त्रित भिडमा च्यापिएर घाइते हुनेको संख्या 30 पुगेको छ। प्रहरीले सार्वजनिक गरेको नामावली अनुसार घाइते हुनेमा धनकुटाका स्थानीय छन्। तीमध्ये 16 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र 2 जनाको विराटनगर स्थित गोल्डन अस्पतालमा उपचार भइरहेको छ। अन्य 12 जना भने धनकुटा अस्पतालमा उपचारपछि घर फर्किएका छन्। गायक खरेलले घटनाप्रति दुःख व्यक्त गर्नुभएको छ। सञ्चारकर्मीसँग कुराकानी गर्दै गायक पोखरेलले भन्नुभयो, मलाई हेर्न भनेर माया गरेर आउनुहुने श्रोता दर्शकलाई त्यस्तो परेर कार्यक्रम स्थगित हुँदाखेरि कलाकारलाई भावनात्मक रूपमा नमजा र दुःख लाग्छ। प्राविधिक कुरा भोलि छानबिन होला, तर फ्यानको नाताले मेरो कार्यक्रम हेर्न आउँदा भएको घटना हुँदा अत्यन्तै दुःखी छु। अस्पताल पुगेर फ्यान र शुभचिन्तकलाई उहाँले स्वास्थ्य लाभको कामना गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले 12 वटा निर्माण व्यवसाय एवं आपूर्तिकर्तालाई कालो सूचीमा राखेको छ। भागेश्वर गाउँपालिका 2 डडेलधुराका जगत बहादुर जोरा नेतृत्वको राष्ट्र सेवा निर्माण सेवालाई 3 वर्ष र अन्यलाई 1 वर्षका लागि कालो सूचीमा राखिएको छ। कालो सूचीमा
कालो सूचीमा राखिएका निर्माण व्यवसायी तथा आपूर्तिकर्ताले कालो सूचीमा राखिएको अवधिभरमा भाग लिन पाउँदैनन्। अब मौसम सम्बन्धी जानकारी। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेकाले गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिक बदली भएको छ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। तराईका केही स्थानमा हुस्सो र कुहिरो लागेर दैनिक जनजीवन तथा हवाई यातायातमा प्रभाव पर्न सक्ने महाशाखाले जनाएको छ। सोमबार पनि सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। नवनिर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनमा आन्तरिक प्रस्थानद्वार अघि उति साह्रो भिड छैन। फ्याट्टफुट्ट विदेशी पर्यटक देखिन्छन्। विमानस्थलको पार्किङमा यात्रु कुर्ने ट्याक्सीको संख्या घटेको छ। ट्याक्सी चालक निराश देखिन्छन्। विमानस्थलका कर्मचारीको अनुहारमा उद्घाटनका बेला जस्तो चमक छैन। माघ 1 मा यति एयरलाइन्सको एटीआर जहाज दुर्घटनापछिको परिदृश्य हो यो। यति बेला पोखराबाट हवाई यात्रा गर्नेको संख्या घटेको छ। विमानस्थलको तथ्याङ्कले पनि पोखरामा जहाजबाट यात्रा गर्नेको संख्या घटेको देखाएको छ। 48 वटासम्म दोहोरो उडान हुने गरेको विमानस्थल सञ्चालक प्रमुख एवं उपनिर्देशक जसुदा सुवेदीले बताउनुभयो। दुर्घटनापछि घटेर 26 सम्म झरेको छ। पुस 29 मा 48 उडान हुँदा पोखरामा 1400 यात्रु भित्रिए भने यहाँबाट 1329 यात्रु बाहिरिएका थिए। माघ 9 मा 26 उडान हुँदा पोखरामा 446 यात्रु भित्रिए भने 561 बाहिरिए। विमानस्थल सुरु हुँदा सबैतिर उत्साह थियो। सुवेदीले भन्नुभयो, दुर्घटनापछि हवाई यात्रा गर्नेको संख्या घटेको छ, तर क्रमिक रूपमा बढ्दै जानेमा हामी विश्वस्त छौं। गत वर्षको जनवरीमा दैनिक औसत 50 वटासम्म उडान भएको विमानस्थलको तथ्याङ्कमा छ। अघिल्लो वर्ष यही समयको तुलनामा अहिले आधा कटौती भएको छ। पोखराबाट हाल काठमाडौँ, भैरवा, भरतपुर, नेपालगञ्ज र जोमसोम उडान हुँदै आएको छ। पोखरा जोमसोम उडान पुरानै विमानस्थलबाट हुन्छ। दुर्घटनापछि ट्राफिक बस, जीप, कारमा यात्रुको चाप बढिरहेको नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल्स एजेन्ट नाटा गण्डकीका अध्यक्ष हरिराम अधिकारीले जनाउनुभयो। उहाँले भन्नुभयो, अहिले विदेशी नै कम हुने सिजन हो, आउन खोज्नेले पनि दुर्घटना भइहाल्छ नि भन्ने हिसाबले लिएका। उहाँले भन्नुभयो, बरु हामीलाई दुर्घटनाको कारण के हो भनेर बारम्बार इन्क्वायरी आउँछ, हामीले यही कारण हो भनेर भन्न सकिरहेका छैनौँ। नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रमुख प्रशिक्षक बन्ने प्रक्रियामा रहेका मोन्टी देसाईले नियुक्ति बिना नै टिमको प्रशिक्षण सुरु गरेका छन्। नेपाल क्रिकेट संज्ञानले फागुन 2 गतेदेखि सुरु हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको त्रिकोणात्मक श्रृङ्खलाका लागि 28 सदस्यीय प्रारम्भिक टिमको घोषणा गरेको थियो। आइतबार दिउँसो त्रिवेणी क्रिकेट मैदानमा नेपाली टिमको प्रशिक्षण सत्रमा भारतीय प्रशिक्षक मोन्टी पनि उपस्थित भएका थिए। उनले खेलाडीलाई प्रशिक्षण गराइरहेका थिए। नियुक्ति प्रक्रियामा ढिलाइ भइरहँदा आसन्न श्रृङ्खलाका लागि कम समय रहेको भन्दै क्यानले विज्ञका रूपमा मोन्टीबाट सेवा लिएको हो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। शनिबार राति गएको शक्तिशाली भूकम्पमा परेर इरानमा कम्तीमा 3 जना र अजरबैजानमा 2 जनाको मृत्यु भएको छ। दुवै देशमा गरेर 800 जना भन्दा धेरै घाइते भएका छन्। घाइते हुनेमा इरानमा 300 जना र अजरबैजानमा 500 जना रहेका छन्। इरानको उत्तर पश्चिम कोए भन्ने ठाउँमा केन्द्रबिन्दु बनाएर 5.9 रेक्टरको भूकम्प गएको थियो, जसको झड्का छिमेकी देश अजरबैजानका साथै टर्की, इराक र अर्मेनियामा समेत महसुस भएको थियो। पूर्वी युक्रेनको एक शहरमा रुसी आक्रमणमा परि 3 जनाको मृत्यु हुनुका साथै कम्तीमा 2 जना घाइते भएका छन्। क्षेत्रका गभर्नरले शनिबार जानकारी दिए अनुसार रुसीहरूले नजिकैको आवासमा गोली हानेका थिए, जसमा 4 भवनहरू, एउटा होटल, ग्यारेज र नागरिक कारलाई क्षति पुगेको छ। उनले लेखेका छन्, 3 नागरिक मारिए, कम्तीमा 2 जना घाइते भएका छन्। कारको जलेको अवशेषको वरिपरि छरिएका ज्यालहरू र भग्नावशेष भएको अपार्टमेन्ट भवनहरू देखाउँछ। युक्रेनमाथि आक्रमण गरेको झन्डै 1 वर्षपछि रुसले सम्पूर्ण दोनेट्स्क क्षेत्रलाई आफ्नो नियन्त्रणमा लिन खोजिरहेको छ। अफगानिस्तानमा तालिबानद्वारा सञ्चालित उच्च शिक्षा मन्त्रालयले अफगानिस्तानका निजी विश्वविद्यालयमा छात्राहरूलाई प्रवेश निषेध गरेको छ। उच्च शिक्षा मन्त्रालयले शनिबार निजी विश्वविद्यालयलाई पत्र लेख्दै महिला विद्यार्थीहरूलाई विश्वविद्यालयको प्रवेश परीक्षामा बस्न नदिन निर्देशन दिएको छ। यो सँगै अफगानिस्तानमा छात्राहरू उच्च शिक्षाबाट वञ्चित हुनेछन्। उच्च शिक्षा मन्त्रालयका प्रवक्ताका अनुसार सरकारको पत्रमा कुनै पनि अफगानी छात्राले स्नातक र मास्टर तहको हुने प्रवेश परीक्षा दिन पाउँदैनन्। अर्को सूचना नआएसम्म छात्राहरूको भर्ना गर्न नपाइने र यो निर्णय उल्लङ्घन गर्नेलाई कडा कानुनी कारबाही गर्ने तालिबान सरकारद्वारा पठाइएको पत्रमा भनिएको छ।
अमेरिकाको क्यालिफोर्नियामा एक सातायता नै दोस्रो पटक गोलीकाण्ड भएको छ। शनिबार भएको यो पछिल्लो गोलीकाण्डमा परेर 3 जनाको ज्यान गएको छ भने 4 जना घाइते भएका छन्। लस एन्जलसको छिमेकी बेभरली केस क्षेत्रमा शनिबार बिहान पख सो गोलीकाण्ड भएको हो। गोली प्रहारमा परेर मारिनेमा 2 जना पुरुष र 1 महिला रहेका छन्। घाइतेलाई नजिकैको अस्पताल लगिएको र उनीहरूको अवस्था गम्भीर रहेको केएबीसी टेलिभिजनले जनाएको छ। लस एन्जलसको उक्त क्षेत्रको एक सडकमा एकजना व्यक्तिले अन्धाधुन्द गोली प्रहार गरेको बताइएको छ। यिनै समाचार सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौं। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्यूज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईको बाँकी पल्लो सुखद रहोस्। जहाँ जाँदै तपाईलाई हामीले प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईको बाँकी पल्लो सुखद रहोस्।